नमस्कार, रेडियो पाठशालामा तपाईलाई हार्दिक स्वागत छ। रेडियो पाठशाला मकवानपुरको नमुना विद्यालय आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय संघको सहकार्यमा रेडियो सन्देश 106.9 मेगाहर्जले तयार पारेको हो। तपाईँ रेडियो पाठशाला, रेडियो सन्देश 106.9 मेगाहर्ज, अनलाइनमा रेडियो सन्देश.com, मोबाइल एप्लिकेसनमा रेडियो सन्देश र रेडियो सन्देश 106.9 मेगाहर्जको फेसबुक पेज र युट्युब च्यानल सन्देश अनलाइन टिभीबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आउनुहोस् रेडियो पाठशाला सुरु गरौँ। स्वास्थ्य, जनसङ्ख्या तथा वातावरण शिक्षा पढाउनको लागि रश्मि बस्नेत आउनु भएको छ। विद्यार्थी साथीहरू कापी कलम लिएर तयार रहनुहोला है त। Hello, good morning and namaste everyone. Welcome to you all in our Health, Population and Environment class part 11. As you know, yesterday we learned about the composition of population and population density. हामीले हिजोको क्लासमा चाहिँ population composition भनेको के हो र population density भनेको के हो भन्ने कुरा डिस्कस गर्यौं, and also we discussed about different compositions of population. So in today's class we are going to learn about urbanization and its consequences. आजको क्लासमा चाहिँ हामी urbanization भनेको के हो र त्यसको असरहरू कुन कुन क्षेत्रमा के छन् त भन्ने कुरा डिस्कस गर्छौं. So are you ready for today's class? Okay, let's begin. First, urbanization is considered as the process of converting rural areas into urban areas with the provision of various kinds of urban services and facilities. विभिन्न अर्बन सर्भिसेस र फ्यासिलिटिजहरुको प्रावधान सहित रुरल एरियालाई हामीले कन्भर्ट गरेर अर्बन एरियाज बनाउँछौं भने त्यसैलाई हामीले के भन्छौं त urbanization भनेर भन्दो रहेछौं. So normally we can say that it involves mainly three important factors. यसले चाहिँ मेनली तीनवटा important factors हरुलाई चाहिँ नै इन्भल्भ गरेको हुन्छ. So what are they? Yes, they are urban behavior, structure and demography. Urbanization ले चाहिँ यो तीनटा important factors हरुलाई इन्भल्भ गरेको हुन्छ. Urban behavior, structure and demography. Now what is behavior? So here behavior is reflected as a change in fashion, manner of interpersonal dealings and behavioral pattern over time. योहरु भनेको चाहिँ अब जस्तै चेन्जेस भनेपछि कस्तो चेन्जेसहरु भन्दाखेरि हाम्रो म्यानरमा, हाम्रो इन्टरपर्सनल डिलिङ्सहरुमा, बिहेभियरल प्याटर्न्सहरुमा हैन समय अनुसार चाहिँ हामीमा यस्तो खालको परिवर्तन आउनु भनेको नै हामीले त्यसलाई के भन्छौं त हाम्रो चाहिँ अर्बन बिहेभियरमा चाहिँ चेन्जेस आको हैन त्यो बिहेभियरले चाहिँ त्यो कुरालाई रिफ्लेक्ट गर्छ. देयर शुड अल्सो बी द प्रोभिजन अफ फ्यासिलिटिज लाइक अब कस्तो कस्तो फ्यासिलिटिजहरु अवेलेबल हुनु पर्छ त अर्बन एरियाजमा भन्दाखेरि देयर शुड बी द प्रोभिजन अफ फ्यासिलिटिज लाइक इलेक्ट्रिसिटी, रोड, ड्रिंकिङ वाटर, कम्युनिकेसन, health service, educational facilities and other urban facilities. So यो facilities हरु available भएको ठाउँलाई नै हामीले त्यो urban areas मा चाहिँ यो सबै कुराको provision हुनु पर्छ भनेर भन्न खोजिएको. So this one is the introduction of urbanization. Now let me make you clear. अब urbanization लाई अझै डिटेलमा जाउँ, यसको मिनिङ के रहेछ त भन्ने कुरा. First, the word urbanization has been derived from the Latin word urbal. So the meaning of urbal is a civilized society. त्यसलाई चाहिँ हामीले civilized society भनेर भन्न सक्छौं. So it is closely linked to modernization, industrialization and obviously sociological process of rationalization. So के कुरालाई रिफ्लेक्ट गर्दो रहेछ त यो उर्बल भन्ने मिनिङले भन्दाखेरि सिभिलाइज्ड सोसाइटी जो चाहिँ केसँग लिंक रहेछ त भन्दा केसँग क्लोजली लिंक्ड रहेछ भन्दा मोडर्नाइजेसन, इन्डस्ट्रियलाइजेसन र अरु चाहिँ सोशियोलॉजिकल प्रोसेस सँग चाहिँ बढी लिंक्ड रहेछ. सो द प्रोसेस अफ अर्बनाइजेसन गोज अन along with the process of industrial development. So it can also be defined as the growth of prosperity. It can also be defined as the growth in the proportion of total population residing in the urban places. हामीले चाहिँ त्यो पनि भन्न सक्छौं अथवा अर्को वर्डमा हामीले भन्नु पर्दाखेरि it is the process of development of urban areas and concentration of population in those
अर्बन एरियाज भनेर भन्छौँ। अब अर्बनाइजेसनलाई अझै डिटेलमा बुझ्नु पर्दाखेरि हामीले भर्नाकुलर नेपालीमा चाहिँ के भनिँदो रहेछ त अर्बनाइजेसनलाई भनेर पनि बुझ्न आवश्यक छ। सो लेट मी मेक यु क्लियर द्याट इन भर्नाकुलर नेपाली अर्बन ट्रान्सलेट्स एट सहर होइन। अर्बन एरिया भन्नुको अर्थ के हो त भनेर अझै हामी क्लियर नै छैनौँ भने मैले चाहिँ यो भर्नाकुलर नेपालीमा चाहिँ हामीले अर्बनलाई के भन्छौँ त सहर भनेर भन्छौँ। त्यसै गरी अर्बन पिपल एज सहरिया भनेपछि अर्बन भनेको सहर भयो र अर्बन एरियाजमा बस्ने पिपलहरूलाई चाहिँ हामीले के भन्दो रहेछौँ त सहरिया। त्यसै गरी अन द अदर ह्यान्ड रुरल ट्रान्सलेट्स एज गाउँ एन्ड रुरल पिपल एज गाउँले। सहर जस्तै गरी रुरल एरियालाई चाहिँ हामीले गाउँ भन्छौँ भने रुरल एरियाजको पिपललाई चाहिँ हामीले के भन्छौँ त गाउँले। जस्तै हामीले सुनिरहेको हुन्छ नि गाउँले भन्दाखेरि कतिपय मान्छेहरू चाहिँ रिसाउने होइन, सहरिया गाउँले भनेर यसरी डिस्क्रिमिनेट गरेको भन्ने लाग्न सक्छ, तर होइन। हामीले चाहिँ भर्नाकुलर नेपालीमा अर्बन एरियाजमा बस्ने पिपललाई चाहिँ के भन्छौँ त सहरिया भन्छौँ। किन भन्दा अर्बन भनेको सहर, सहरमा बस्नेलाई सहरिया भनिन्छ। त्यसै गरी रुरल एरियालाई चाहिँ हामीले गाउँ भन्छौँ र रुरल एरियामा बस्ने पिपललाई चाहिँ के भनिँदो रहेछ त गाउँले भनेर भनिन्छ। इज द्याट क्लियर? ओके, नाउ लेट मी टेल यु अबाउट द क्लासिफिकेसन अफ अर्बन एरियाज। अब चाहिँ हामी अर्बन एरियाजलाई कसरी क्लासिफाई गरेको रहेछ त भन्ने कुरातिर मुभ गरौँ है त। सो एटलिस्ट 3 सेट्स अफ क्राइटेरिया आर युज टु डिफाइन अ प्लेस अफ अर्बन वर्ल्ड वाइड। जस्तै के कुराले चाहिँ यसलाई फरक पार्छ त, कसरी क्लासिफाई गरेको छ त अर्बन एरियाजलाई भनेर भन्दाखेरि पपुलेसन साइज। जस्तै थोरै पपुलेसन मात्रै भएकोलाई चाहिँ हामीले अब म्युनिसिपालिटी भन्ने हो कि सब मेट्रोपोलिटन भन्ने हो कि मेट्रोपोलिटन भन्ने हो कि अथवा चाहिँ VDC भन्ने हो कि होइन। सो त्यो चाहिँ पपुलेसन साइजको आधारमा स्पेस कति एरिया ओगटेको छ त त्यो अर्बन एरिया चाहिँ कति ओगटेको छ त्यसले भन्ने कुरा। त्यसपछि सोशल र इकोनोमिक स्ट्रक्चर्स, अनि अर्को कुरा चाहिँ फङ्सनल क्यारेक्टरिस्टिक्स, त्यो एरियामा चाहिँ के काम हुन्छ त हो। यसकै आधारमा चाहिँ हामीले अर्बन एरियाजलाई क्लासिफाई गर्न सक्छौँ। अब कसरी क्लासिफाई गर्ने त भनेर भन्दाखेरि इट क्यान बी क्लासिफाइड इन्टु म्युनिसिपालिटी विच इज नन एज नगरपालिका। हामीले चाहिँ म्युनिसिपालिटी जस्तै हामीले नगरपालिका भनेर भन्छौँ नि, हो त्यो चाहिँ के हो त म्युनिसिपालिटी। त्यसै गरी नेक्स्ट वान इज सब मेट्रोपोलिटन। त्यो सब मेट्रोपोलिटन भनेको चाहिँ के हो त उपमहानगरपालिका। जस्तै अहिले हाम्रो हेटौडा पनि के हो त उपमहानगरपालिका, सब मेट्रोपोलिटन हो। किन सब मेट्रोपोलिटन भयो त, किन म्युनिसिपालिटीबाट यो चाहिँ सब मेट्रोपोलिटन भयो त भन्दाखेरि त्यसको लागि चाहिँ केही क्राइटेरियाहरू आवश्यक पर्छ। त्यसैले त्यो क्राइटेरियाहरू फुलफिल भएपछि म्युनिसिपालिटीबाट के भयो त सब मेट्रोपोलिटन। अनि त्यसै गरी अर्को के हुन्छ त मेट्रोपोलिटन, जसलाई चाहिँ हामीले के भन्छौँ त महानगरपालिका भनेर भन्छौँ। सो इट क्यान बी क्लासिफाइड इन्टु म्युनिसिपालिटी, सब मेट्रोपोलिटन and metropolitan. You can say नगरपालिका, उपमहानगरपालिका एन्ड महानगरपालिका। अब के को आधारमा यसरी छुट्याइन्छ होला त म्युनिसिपालिटी, सब मेट्रोपोलिटन र मेट्रोपोलिटन भन्ने पनि भाइ बहिनीहरूलाई लाग्न सक्छ। सो लेट मी मेक यु क्लियर। अब यो के कुराले गर्दाखेरि कसरी छुट्याइन्छ त भन्ने कुरामा चाहिँ सो नेसेसरी कन्डिसन्स फर द डेसिग्नेसन अफ मेट्रोपोलिटन, सब मेट्रोपोलिटन एन्ड म्युनिसिपालिटी आर एनुअल रेभिन्यू, राजस्व संकलन कति हुन्छ त वार्षिक रूपमा, त्यसको आधारमा रिसिभ्ड स्टेटस। जस्तै स्टेटस के रिसिभ्ड हुनु पर्यो त भन्दा सब मेट्रोपोलिटन हुनको लागि पहिला म्युनिसिपालिटी भइसकेको हुनु पर्यो। त्यसै गरी मेट्रोपोलिटन हुनको लागि पहिला के भइसकेको हुनु पर्यो त सब मेट्रोपोलिटन। सो स्टेट रिसिभ्ड स्टेटस भनेको चाहिँ त्यो कुन स्टेटस रिसिभ गरेको छ भनेको। नेक्स्ट वान इज मिनिमम पपुलेसन साइज। पपुलेसन साइजको आधारमा चाहिँ यो तीनटा म्युनिसिपालिटी, सब मेट्रोपोलिटन र मेट्रोपोलिटनलाई डिभाइड गरिएको छ। नेक्स्ट वान इज अर्बन फेसिलिटिज। जस्तै कुन फेसिलिटिजहरू चाहिँ त्यहाँ आवश्यक पर्छ त भन्ने कुराहरू है। जस्तै इलेक्ट्रिसिटी, ड्रिङ्किङ वाटर, कम्युनिकेसन होइन। अनि त्यसपछि पेभ्ड मेन रोडहरूको कुरा आउँछ, एजुकेसन, हेल्थ सर्भिस, इन्फ्रास्ट्रक्चर्स हो। यो फेसिलिटिजहरू चाहिँ अभाइलेबल कतिको छ त्यसकै आधारमा चाहिँ हामीले यसरी के गर्न सक्छौँ त अर्बन एरियाजहरूलाई चाहिँ यसरी क्याटेगोराइज गर्न सकिन्छ भनेको। एन्ड यु क्यान सी इन योर बुक एन्ड रिड आउट अल द डिटेल्स आर गिभन देयर। अब बुकमा चाहिँ अझै भाइ बहिनीहरूसँग अगाडि बुक छ भने बुकमा हेर्न सक्नुहुन्छ। एकदम क्लियरली चाहिँ जस्तै म्युनिसिपालिटीको लागि कति मिनिमम पपुलेसन साइज, एनुअल रेभिन्यू र अर्बन फेसिलिटिजहरू आवश्यक पर्ने रहेछ।
त्यसै गरी सब मेट्रोपोलिटियनको लागि एनुअल रेभिन्यू, मिनिमम पपुलेसन साइज र अर्बन फेसिलिटिजहरू के आवश्यक पर्ने रहेछ। त्यसै गरी मेट्रोपोलिटियनको लागि एनुअल रेभिन्यू, मिनिमम पपुलेसन साइज र अर्बन फेसिलिटिजहरू के आवश्यक पर्ने रहेछ भन्ने कुरा चाहिँ हेर्न सक्नुहुन्छ एन्ड यु क्यान लर्न द्याट। ओके, नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट, द्याट इज ट्रेन्ड अफ अर्बनाइजेसन इन नेपाल। नेपालमा अर्बनाइजेसनको ट्रेन्ड, यसमा चाहिँ धेरै डिटेलमा हामीले पढ्नुपर्ने कुरा भन्दाखेरि पनि जस्ट पहिला चाहिँ अर्बन युनिट्सहरू कति थिए र अहिले आएर अर्बन युनिट्सहरू चाहिँ कति इन्क्रिज भएको रहेछ त भन्ने कुराहरू हामीले यसमा बुझ्न सक्छौँ। If you have your book in front, you can see the trend of urbanization in Nepal. नेपालमा चाहिँ अर्बनाइजेसनको ट्रेन्ड कस्तो थियो भनेर त्यसमा धेरै डिटेल दिएको छ। यु क्यान रिड आउट योरसेल्फ। अब के हो, के दिएको त्यसमा भन्ने कुरा चाहिँ म अलिकति क्लियर गरिदिन्छु भाइ बहिनीहरूलाई। फर्स्ट, सेन्सस इयर, जस्तै हाम्रो एभ्री इयर सेन्ससमा चाहिँ नि त्यो बेलामा अर्बन युनिट्सहरू कति रहेछ त, जस्तै 1952-54 मा चाहिँ अर्बन युनिट्स जम्मा कतिवटा थियो त, 10 वटा। अर्बन युनिट्स भनेको बुझ्नुभयो नि भाइ बहिनीहरूले होइन, जस्तै अघि भर्खरै हामीले पढाएको थियौँ अघि नै, मेट्रोपोलिटियन, सब मेट्रोपोलिटियन र म्युनिसिपालिटी भनेर हो। त्यो चाहिँ हाम्रो 1952-54 मा जम्मा कतिवटा थियो त, 10 वटा थियो। भनेपछि नेक्स्ट सेन्ससमा चाहिँ त्यो अर्बन युनिट चाहिँ इन्क्रिज भयो कि डिक्रिज भयो त, जस्तै 52 देखि 54 मा जम्मा 10 वटा थियो भने 1961 मा नेक्स्ट सेन्ससमा चाहिँ अर्बन युनिट्स इन्क्रिज भएर कति भयो त, 16 भयो। अनि अभियसली अर्बन युनिट्स इन्क्रिज हुँदाखेरि त्यहाँनिर चाहिँ के भएको छ त, अर्बन पपुलेसन पनि इन्क्रिज भएको छ। त्यस्तै गरी अर्बन पपुलेसनलाई चाहिँ हामीले पर्सेन्टमा पनि त्यहाँ क्लियरली दिएको छ, भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ। र पपुलेसन ग्रोथ रेट चाहिँ कति रहेछ त भन्ने कुरा हामीले त्यो पपुलेसनकै आधारमा चाहिँ थाहा पाउन सक्छौँ। सो ट्रेन्ड अफ अर्बनाइजेसन इन नेपाल भन्नुको अर्थ नै नेपालमा अर्बनाइजेसनको ट्रेन्ड कस्तो थियो र अहिले चाहिँ कतिको दरले इन्क्रिज भयो त, पपुलेसन कति थियो, अर्बन युनिट्स कति थियो भन्ने कुरा चाहिँ डिटेलमा दिएको छ। नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट, द्याट इज अर्बनाइजेसन बाई इकोलोजिकल एन्ड डेभलपमेन्टल रिजन। अब अहिले त डेभलपमेन्टल रिजन भन्दा पनि हामीले चाहिँ इकोलोजिकल्ली अर्बन एरियाजहरूमा चाहिँ इकोलोजिकल्ली कति इकोलोजिकल्ली हेर्ने हो भने अर्बन युनिट्सहरू चाहिँ कति रहेछ त भन्ने कुराहरू चाहिँ डिटेलमा दिएको छ त्यहाँनिर है। जस्तै माउन्टेनमा, अनि त्यसपछि हिलमा, त्यसपछि तराईमा। यहाँ चाहिँ के कुरा सो गरिएको छ भाइ बहिनीहरूलाई बुकमा भन्दाखेरि डिस्ट्रिब्युसन अफ म्युनिसिपालिटिज बाई इकोलोजिकल एन्ड डेभलपमेन्टल रिजन भनेर इकोलोजिकल्ली चाहिँ माउन्टेन, हिल र तराई। जस्तै माउन्टेन रिजनमा चाहिँ टोटल म्युनिसिपालिटी, सब मेट्रोपोलिटियन र मेट्रोपोलिटियन कतिवटा छ, त्यसपछि हिल रिजनमा चाहिँ कतिवटा छ, त्यसपछि तराई रिजनमा चाहिँ कतिवटा छ। हो, यो भनेको चाहिँ के रहेछ त, अर्बनाइजेसन बाई इकोलोजिकल रिजन्स। इकोलोजिकल्ली चाहिँ कसरी डिभाइड गरिएको छ, जस्तै हामीले टोटल हेर्दाखेरि त थुप्रै अर्बन युनिट्सहरू छ। अब त्यही अर्बन युनिट्सलाई चाहिँ इकोलोजिकल्ली डिभाइड गर्दाखेरि माउन्टेनमा कतिवटा हुने भयो, हिलमा कतिवटा हुने भयो, तराईमा कतिवटा हुने भयो भन्ने कुराहरू चाहिँ टेबलमा सो गरिएको छ। यु क्यान रिड आउट डियर स्टुडेन्ट्स। नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट, द्याट इज द इम्प्याक्ट। सो लेट अस डिस्कस अबाउट सम अफ द पोजिटिभ एन्ड नेगेटिभ impact of urbanization on population and environmental aspects। अब हामी चाहिँ अर्बनाइजेसनले गर्दाखेरि के असर पर्ने रहेछ त पपुलेसनमा अनि इन्भाइरोमेन्टमा। जस्तै इम्प्याक्ट, असर भनेको एउटा चाहिँ पोजिटिभ हुन्छ, एउटा चाहिँ के हुन्छ त नेगेटिभ हुन्छ। सो लेट अस डिस्कस बोथ, दुईटै हामी डिस्कस गरौँ है। पोजिटिभ इम्प्याक्ट के हुने रहेछ, नेगेटिभ के हुने रहेछ। फर्स्ट, इम्प्याक्ट अफ अर्बनाइजेसन अन पपुलेसन। मात्रै पपुलेसनमा चाहिँ के असर गर्ने रहेछ त अर्बनाइजेसनले भन्ने कुरा हामी पढौँ, त्यसपछि हामी इन्भाइरोमेन्टमा चाहिँ हामी डिस्कस गर्छौँ। ओके, तो भनेपछि हरेक कुरा चाहिँ हामीले नेगेटिभ भन्दा पोजिटिभबाटै स्टार्ट गर्नुपर्छ। सो लेट्स मुभ अन फ्रम पोजिटिभ इम्प्याक्ट। ओके, positive impact of urbanization on population। पपुलेसनमा पोजिटिभ के असर गर्ने रहेछ त अर्बनाइजेसनले गर्दाखेरि। फर्स्ट, इट इन्क्रिजेस एक्सेस टु हेल्थ एन्ड एजुकेसन। अर्बनाइजेसनले गर्दाखेरि, सहरीकरणले गर्दाखेरि होइन, जति सहर चाहिँ नै बढ्दै गयो त्यति नै के हुन्छ त हेल्थ सेक्टरमा र एजुकेसन सेक्टरमा चाहिँ पहुँच हुँदै जान्छ। सो वी क्यान से द्याट अर्बनाइजेसन इन्क्रिजेस एक्सेस टु हेल्थ एन्ड education. Next one, it increases access and possibility of employment opportunities. Yes, जति पपुलेसनमा अर्को राम्रो पर्ने असर भनेको चाहिँ के हो त भन्दा एम्प्लोयमेन्ट अपर्च्युनिटिजहरू पनि इन्क्रिज हुन्छ। किन भन्दा जति सहरीकरण चाहिँ डेभलप हुनु, जस्तै रुरल एरियाबाट
अर्बन एरियामा कन्भर्ट हुनु भनेको नै के हो त भन्दा अब त्यहाँनिर चाहिँ इन्डस्ट्रिजहरूको डेभलपमेन्ट हुनु होइन, स्कुल्सहरूको, एजुकेसन सेक्टर, हेल्थ सेक्टरको। अब त्यो हुने बित्तिकै के भयो त भन्दा इम्प्लोयमेन्ट अपर्च्युनिटिजको पोसिबिलिटी पनि बढी भयो। सो वी क्यान से द्याट इट इन्क्रिजेस एक्सेस एन्ड पोसिबिलिटी अफ employment opportunity. Next one, it helps in the improvement in the living standard of the people. Yes, जस्तै हामीले हाम्रो लगाउने, बस्ने, खाने, हिँड्ने यो सबै तरिकाहरू हामीले के गर्छौँ त भन्दा एक अर्काको देखासिकीमा सिक्ने कुराहरू हो नि त होइन। जस्तै रुरल एरियाबाट मुभ भएर पिपलहरू अर्बन एरियाजमा आएपछि त्यहीँको मान्छेको देखासिकी गरेर हामीले चाहिँ यस्तो लाउन पर्ने रहेछ, यसरी बोल्न पर्ने रहेछ, यसरी खान पर्ने रहेछ, त्यो आपसे आप हामीमा चाहिँ के आउँछ त परिवर्तन आउँछ, चेन्ज आउँछ। सो वी क्यान से द्याट इट हेल्प्स इन द इम्प्रुभमेन्ट इन द लिभिङ स्ट्यान्डर्ड अफ द पिपल। हाम्रो लिभिङ स्ट्यान्डर्ड पनि के भयो त चेन्ज भयो। नेक्स्ट वान, इट हेल्प्स टु ट्रान्सफर्म अर चेन्ज इन द अकुपेसन अर प्रोफेसन। अभियसली होइन, हाम्रो अब धेरै इम्प्लोयमेन्ट अपर्च्युनिटी हुने बित्तिकै हाम्रो प्रोफेसनहरू चाहिँ हामीले चाहेको खण्डमा चेन्ज गर्न सक्छौँ, अकुपेसन चाहिँ चेन्ज गर्न सक्छौँ। इन्क्रिजेस द अल्टरनेटिभ मिन्स अफ एन्टरटेनमेन्ट अपर्च्युनिटिज। जस्तै सहरीकरण जति बढ्दै गयो त्यति नै के भयो त एन्टरटेनमेन्ट अपर्च्युनिटिजहरू, त्यसको अल्टरनेटिभहरू पनि धेरै हुन थाल्यो। जस्तै पहिला चाहिँ एउटा मात्रै पार्क थियो भने अब सिनेमा हलहरू पनि हुन थाल्यो, पार्कहरू हुन थाल्यो, फुटसल हुन थाल्यो। त्यसपछि लाएर अहिले यहाँ हामीले देख्न सक्छौँ यो के अरे स्विमिङको लागि होइन। भनेपछि एन्टरटेनमेन्टको अल्टरनेटिभहरू पनि एकदमै इन्क्रिज भयो। अब हामी बोर हुन परेन, सधैँ या इन्टरनेट चलाएर बस्ने अथवा चाहिँ सधैँ स्विमिङ गर्न जाने, सधैँ पार्कमा घुम्न जाने होइन। अब चाहिँ के भयो त अल्टरनेटिभहरू धेरै भयो होइन। हामी कहिले चाहिँ गेम खेल्न सक्छौँ, कहिले हामी स्विमिङ गर्न सक्छौँ, कहिले हामी पार्कहरूमा भिजिट गर्न जान सक्छौँ, कहिले एन्टरटेनमेन्टको लागि चाहिँ हामी मुभी हेर्न जान सक्छौँ। भनेपछि यो सबै के भयो त अल्टरनेटिभहरू भयो। नेक्स्ट वान, मोटिभेट्स पिपल फर स्मल साइज अफ फ्यामिली। अब यसले चाहिँ पिपलहरूलाई स्मल फ्यामिली साइजको लागि मोटिभेट गर्ने रहेछ है। हामीले रुरल एरियाजमा देख्छौँ नि, अब धेरै अर्बन एरियाजको कम्पेरिजनमा रुरल एरियाको पिपलहरूको चाहिँ के हुन्छ त जोइन्ट फ्यामिली अथवा चाहिँ नि नम्बर अफ चिल्ड्रेन चाहिँ हाई हुन्छ। सो यहाँ आउने बित्तिकै के भयो त अलिकति त्यहाँको पिपलहरू चाहिँ मोटिभेटेड, स्मल फ्यामिली साइज चाहिँ इम्पोर्टेन्ट रहेछ होइन। किन भन्दा हामीले बेसिक निड्स फर प्लस एडिसनल निड्स चाहिँ इजिली अभाइलेबल गराउन सक्छौँ। सो द्याट्स वाइ इट मोटिभेट्स पिपल फर स्मल साइज अफ फ्यामिली। नेक्स्ट वान, इट हेल्प्स टु इम्प्रुभ स्टेटस अफ फिमेल। फिमेलको स्टेटसलाई पनि चेन्ज गरिदिन्छ यसले चाहिँ नि। जस्तै अगाडि पनि हामीले फिमेलको स्टेटसमा चाहिँ के पढ्यौँ त भन्दा मेल डोमिनेटेड होइन, घरकै हाउस होल्ड वर्कमा मात्रै वुमन्सहरूलाई राखिने, उनीहरूलाई चाहिँ कुनै पनि डिसिजन मेकिङमा चाहिँ इन्भल्भ नगराउने। सो यो कारणले गर्दाखेरि पनि वुमन्सहरू चाहिँ नि अझै पनि ल्यागिङ बिहाइन्ड छन् भन्ने कुरा हामीले पढेको थियौँ। सो अब यहाँ के भयो त भन्दाखेरि यसले फिमेलको स्टेटसलाई पनि चेन्ज गर्ने भयो। पिपल गेट अपर्च्युनिटी टु डेभलप देयर इनहेरिटेन्ट स्ट्रेन्थ एन्ड क्वालिटी। यस, जस्तै हामी सबै व्यक्तिमा चाहिँ केही न केही स्ट्रेन्थ हामीमा चाहिँ हुन्छ, कुनै न कुनै हामीमा चाहिँ खुबी हुन्छ। अब त्यसलाई हामीले सो गर्ने अवसर पाइरहेको हुँदैनौँ, अपर्च्युनिटी हामीले पाउँदैनौँ। सो अर्बनाइजेसनले एउटा के गर्छ त भन्दा यस्तो खालको अपर्च्युनिटिजहरू पनि प्रोभाइड गर्छ। इट इन्क्रिजेस पिपल्स एक्सेस टु इन्फर्मेसन एन्ड कम्युनिकेसन। अर्बनाइजेसनमा चाहिँ के हुन्छ त भन्दा हरेक इन्फर्मेसन्सहरू गेन गर्न, जस्तै कम्युनिकेसनको माध्यमहरू चाहिँ धेरै हुन्छ। त्यो कारणले गर्दा इच एन्ड एभ्री इन्फर्मेसन चाहिँ हामीले इजी गेन गर्न सक्छौँ। जस्तै गाउँमा के हुन्छ त भन्दा कहिले इन्टरनेटको सुविधा हरेक ठाउँमा नहुन सक्छ। अब फोन गर्दाखेरि पनि फोनकै टावर पनि कति ठाउँमा नहुने होइन। भन्नेको मतलब के भयो त भन्दा हामी कम्युनिकेसनसँग त्यति नजिक हुन सक्दैनौँ। तर अर्बन एरियाजमा चाहिँ के भयो त इन्फर्मेसन र कम्युनिकेसनसँग हामी नजिक भएको कारणले गर्दा इजिली इन्फर्मेसन्सहरू चाहिँ गेन गर्न सक्छौँ भनेर भनेको। नेक्स्ट वान, इट इन्क्रिजेस द अवेरनेस लेभल अफ द पिपल। पिपलहरू चाहिँ अब के हुने त अवेर हुने। के कुरामा अवेर हुने त पिपलहरू भन्दाखेरि यही माथि जति पनि पोइन्टहरू पढ्यो नि हामीले, लिभिङ स्ट्यान्डर्ड, इम्प्लोयमेन्ट अपर्च्युनिटिज, इम्प्रुभ स्टेटस अफ फिमेल, यो कुराहरूमा चाहिँ पिपलहरू अवेर हुने भयो। सो दिज आर द पोजिटिभ इम्प्याक्ट अफ अर्बनाइजेसन अन पपुलेसन। पपुलेसनमा चाहिँ पर्ने पोजिटिभ इम्प्याक्ट्सहरू भनेको यही हो। नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट, द्याट इज नेगेटिभ इम्प्याक्ट अफ अर्बनाइजेसन अन पपुलेसन। अब अभियसली
पोजिटिभ कुरा जहाँ हुन्छ त्यहाँ नेगेटिभ पनि हुन्छ। अब नेगेटिभ असर के पर्ने रहेछ त? इट इन्क्रिजेस क्राउडनेस एन्ड पपुलेसन डेन्सिटी, इजन्ट इट? एकदमै हल्ला झै जस्तै गाउँमा जस्तो शान्त वातावरणमा हामी बस्न पाउँदैनौँ, एकदम क्राउडनेस बढी हुन्छ होइन, जसले गर्दाखेरि मेन्टली पनि अलिकति स्ट्रेस हुने यो पोसिबिलिटी हुन सक्छ। एडभर्स इम्प्याक्ट अन ह्युमन हेल्थ, यस, अब ह्युमन हेल्थमा असर पर्छ कसरी? अभियसली ड्यू टु इन्भाइरोमेन्टल पोल्युसन रिजल्टेड बाई मोर क्राउडेड पिपल, जति धेरै पिपल त्यति धेरै पल्युसन, जति धेरै पपुलेसन त्यति धेरै पल्युसन। सो त्यही पल्युसनले गर्दाखेरि के भयो त? ह्युमन हेल्थलाई इफेक्ट गर्ने रहेछ। मे कज द स्कार्सिटी अफ फुड, हाउसिङ, ड्रिङ्किङ वाटर, यो प्रब्लम्सहरू अराउज हुन सक्छ। इन्क्रिजेस प्रेसर अन स्कुल एन्ड हेल्थ इन्स्टिट्युसन सो द्याट इट मे डिप्राइभ पिपल फ्रम क्वालिटी एजुकेसन एन्ड हेल्थ सर्भिसेस। सो ठुल्ठुलो स्कुल बोर्डिङहरूमा अनि त्यसपछि हस्पिटल्सहरूमा चाहिँ के नहुने त? एकदम धेरै पिपलहरू, पपुलेसनको चाहिँ प्रेसरको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो क्वालिटी एजुकेसन र क्वालिटी हेल्थ सर्भिसबाट चाहिँ डिप्राइभ हुनुपर्ने अवस्था पनि आउन सक्छ। देयर विल बी इन्क्रिमेन्ट इन एन्टी सोसल एक्टिभिटिज। सबैभन्दा खतरा चाहिँ के भयो त भन्दा एन्टी सोसल एक्टिभिटिजहरू चाहिँ इन्क्रिज हुन्छ, जसले के गर्छ त? एउटा सोसाइटीमा नै एउटा पिस जुन हुन्छ त्यसलाई चाहिँ डेटोरिएट गर्छ। क्रिमिनल एक्टिभिटिज अल्सो इन्क्रिजेस अफ द, जस्तै प्रपर्टीहरू छ भने अब हामीलाई अलिकति थ्रेट हुने होइन, अब प्रपर्टीले गर्दाखेरि नै पिपलको लाइफको पनि थ्रेट हुने यो पोसिबिलिटिजहरू हुन्छ। पिपल मे नट गेट एडिक्वेट एक्सेस टु रोड, ट्रान्सपोर्टेसन, ड्रेनेज अर सिवेज सिस्टम, इलेक्ट्रिसिटी एन्ड अदर अर्बन फेसिलिटिज। जस्तै यो ड्रेनेज सिस्टम कति धेरै प्रब्लम छ, यो ड्रेनेजको, सिवेजहरूको होइन, इलेक्ट्रिसिटी। सो यो एक्सेस चाहिँ नै एडिक्वेट रूपमा चाहिँ नपाउन पनि सक्छन्। थ्रोट कट, अनहेल्दी कम्पिटिसन इन्क्रिजेस इन इम्प्लोइमेन्ट सेक्टर्स। इम्प्लोइमेन्ट सेक्टर्समा चाहिँ नि के हुने त? एकदमै डिफिकल्ट हुने, थ्रोट कट कम्पिटिसन हुने। And also the chance of discrimination in the name of race, religion and class may increase. त्यो चाहिँ पोसिबिलिटी हुन सक्छ नि त होइन, जातको, धर्मको आधारमा चाहिँ डिस्क्रिमिनेसन हुने भनेर। And prevalence rate of communicable disease may increase because of polluted environment. जति धेरै पपुलेसन त्यति धेरै पल्युसन, र त्यही पल्युसनले गर्दाखेरि के हुन सक्छ त भन्दाखेरि कम्युनिकेबल डिजिज पनि इन्क्रिज हुन सक्छ। ओके, दिज आर द डिफरेन्ट इम्प्याक्ट्स अफ अर्बनाइजेसन, पोजिटिभ इम्प्याक्ट एन्ड नेगेटिभ इम्प्याक्ट अन पपुलेसन। नाउ लेट्स मुभ अन टु नेक्स्ट पोइन्ट, द्याट इज इम्प्याक्ट अफ अर्बनाइजेसन अन इन्भाइरोमेन्ट। अब चाहिँ हामी अर्को पोइन्टमा मुभ गरौँ, त्यो चाहिँ के छ त? इम्प्याक्ट अफ अर्बनाइजेसन अन इन्भाइरोमेन्ट। अब चाहिँ नि इन्भाइरोमेन्टमा चाहिँ के असर गर्दो रहेछ त भन्ने कुरा है। अघि चाहिँ हामीले के कुरामा डिस्कस गरेको थियौँ? पपुलेसनमा। नाउ अर्बनाइजेसन। नाउ लेट्स मुभ अन टु पोजिटिभ इम्प्याक्ट फर्स्ट। इन्भाइरोमेन्टमा के पोजिटिभ असर गर्छ त भन्दाखेरि अवेरनेस लेभल इन्क्रिज गर्छ। हामीलाई चाहिँ अब यो इम्पोर्टेन्स के छ त? हामीले इन्भाइरोमेन्टलाई कन्जर्भ गर्नुपर्ने इम्पोर्टेन्स के छ त? यसको कम्पोनेन्ट्सहरूलाई चाहिँ हामीले कन्जर्भ गर्नुपर्ने इम्पोर्टेन्स के छ त भन्ने कुरा हामी चाहिँ अवेर हुन्छौँ। भनेको नेचर भएन भने हामी हुँदैनौँ भन्ने कुरा चाहिँ हामी अवेर हुन्छौँ त्यो कुरामा। इट मोटिभेट्स पिपल फर द कन्जर्भेसन अफ इन्भाइरोमेन्ट एन्ड इकोलोजी, होइन, जीवहरूको बारेमा, अब प्राकृतिक वातावरणहरूको बारेमा चाहिँ हामीलाई मोटिभेट गर्छ कि यसलाई हामीले कन्जर्भ गर्नुपर्छ भन्ने कुरा। म्यानेज्ड अर प्लान्ड अर्बनाइजेसन गिभ्स फोकस अन ब्यालेन्स बिट्विन पपुलेसन एन्ड इन्भाइरोमेन्टल रिसोर्सेस। किन भन्दा म्यानेज्ड अर प्लान्ड अर्बनाइजेसन फोकसेस अन balance between population and environmental resources. So these are the positive impact of urbanization. Now let's move on to next point, last one, that is negative impact of urbanization on environment. Negative impact धेरै छ है environment मा urbanization ले गर्दाखेरि। जस्तै it causes environmental pollution, different types of pollution, water pollution, land pollution, air pollution, sound pollution, improper management of solid wastage. solid wasteहरूलाई म्यानेज गर्ने ठाउँ छैन, जताततै घरहरू बनेको छ, घना बस्तीहरू छ। So it causes environmental pollution. It may also increases the rate of deforestation. जस्तै घर बनाउनु पर्यो, इन्डस्ट्री बनाउनु पर्यो, डेभलपमेन्ट एक्टिभिटिजको नाममा के भइरहेको छ त? डिफोरेस्टेसन धेरै भइरहेको छ। मे डिटोरिएट द स्ट्रेन्थ एन्ड स्कोप अफ नेचुरल रिसोर्सेस। के कुराको स्तर घटाउँछ त भन्दा नेचुरल रिसोर्सेसको स्कोपहरूको। एटमोस्फियर गेट्स पोल्युटेड, इजन्ट इट? एटमोस्फियर पनि त पोल्युट हुन्छ नि। हाउ? ड्यू टु द इमिसन अफ हार्मफुल ग्यासेस। हार्मफुल
हार्मफुल ग्यासेसहरू इमिट हुँदाखेरि चाहिँ नि जस्तै कार्बन डाइअक्साइड होइन, सो नाइट्रोजन अक्साइड, सल्फर डाइअक्साइड, सो यो हार्मफुल ग्यासहरू इमिट हुँदाखेरि के भयो त एटमोस्फियर नै पल्युट हुने भयो। इट मे इन्क्रिज नेगेटिभ इन्टरेक्सन अफ म्यान विथ इन्भाइरोमेन्ट, अब म्यान र इन्भाइरोमेन्टको इन्टरेक्सन चाहिँ नेगेटिभ हुने भयो। इट मे डिटोरिएट द ब्यालेन्स बिट्विन डिफ्रेन्ट कम्पोनेन्ट्स अफ इकोसिस्टम, इकोसिस्टमको डिफ्रेन्ट कम्पोनेन्ट्सहरू जुन छ त्यो सबै कम्पोनेन्टलाई चाहिँ यसले के गर्ने भयो त डिटोरिएट गर्ने भयो। So is that clear, my dear students? In today's class, we discussed about urbanization, trend of urbanization, and its consequences. We discussed about the impact of urbanization on population and impact of urbanization on environment. So we have already completed this unit 4. So let me revise in short. In unit 4 we discussed about population situation of Nepal and environment. आज चाहिँ हामीले युनिट 4 कम्प्लिट गर्यौं भाइ बहिनीहरु। त्यसमा चाहिँ हामीले युनिट 4 मा पढेको कुराहरु के छ त भनेर म शर्टमा रिभाइज गर्न चाहन्छु। फर्स्ट one we discussed about the size of population. Second one we discussed about the composition of population. After that we discussed about population density. After that we discussed about population distribution, and in today's class we discussed about urbanization and its consequences, classification of urban areas, and at last we discussed about the impact of urbanization on population. Okay, my dear students, I hope you will learn this unit and complete all the exercise which is given in the book. So in tomorrow's class we will begin our new unit, unit 5. This much for today. Thank you so much. See you again in same time. Bye bye. अवस्था विद्यार्थी श्रोता, आजलाई रेडियो पाठशाला यति नै। रेडियो सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को पाठशाला लिएर आउने नै छौं। रेडियो पाठशाला तयार गर्न सहयोग गर्नुहुने विद्यालय र रेडियो सन्देश 106.9 मेगाहर्ज का प्रविधिबाट सहयोग गर्नुहुने साथी सुरेश गुरुङलाई धन्यवाद भन्दै रेडियो पाठशालाको सम्पूर्ण युनिट बिदा हुन्छौं। नमस्कार।